भ्यालेन्स सेल। अब व्हाट इज भ्यालेन्स सेल भनेर आयो भने तिमीले के बुझ्ने भन्दा द आउटर मोस्ट सेल, द आउटर मोस्ट सेल अफ एन एटम, द आउटर मोस्ट सेल, the outermost cell of an atom, that is known as the valence cell। जस्तो यसमा भ्यालेन्स सेल चाहिँ यो थर्ड सेल भ्यालेन्स सेल भएन है। आर्गन को केसमा भ्यालेन्स सेल कुन भयो भन्दा थर्ड सेल हो। बुझ्यो नि यो सबले? भ्यालेन्स सेल मीन्स द आउटर मोस्ट सेल अफ एन एटम, that is known as the valence cell। एम्प्टी सेल हेर्ने होइन नि, फेरि इलेक्ट्रोन्स अकुपाई भएको सेलहरु मध्येमा सबैभन्दा आउटर मोस्ट सेल। किन अब यो थर्ड सेल चाहिँ यहाँ आउटर मोस्ट सेल भयो हो, हुन त यहाँ फोर्थ सेल पनि होला, फिफ्थ सेल पनि होला, सिक्स्थ सेल पनि होला, त्यसमा त इलेक्ट्रोन त भ्याकेन्ट हुन्छ नि। इलेक्ट्रोन भए मध्येको आउटर मोस्ट सेल चाहिँ बुझ्नुपर्छ है तिमीले। द आउटर मोस्ट सेल अफ एन एटम दैट इज नोन एज द भ्यालेन्स इलेक्ट्रोन्स। इलेक्ट्रोन चाहिँ कन्टेन भएको आउटर मोस्ट सेल हुनु पर्यो। अब त्यसै गरेर भ्यालेन्स इलेक्ट्रोन भन्ने पनि हुन सक्छ। त्यहाँ भ्यालेन्स इलेक्ट्रोन्स भन्नु भने, भ्यालेन्स इलेक्ट्रोन्स भन्नु भने चाहिँ तिमीहरु के बुझ्छौ भन्दा द इलेक्ट्रोन्स प्रेजेन्ट इन आउटर मोस्ट सेल, द इलेक्ट्रोन्स प्रेजेन्ट इन आउटर मोस्ट सेल, इलेक्ट्रोन्स प्रेजेन्ट इन आउटर मोस्ट सेल भने पनि भयो, अथवा अब भ्यालेन्स सेल भने पनि हुन्छ। इलेक्ट्रोन प्रेजेन्ट इन आउटर मोस्ट सेल और इलेक्ट्रोन प्रेजेन्ट इन भ्यालेन्स सेल, that are known as the भ्यालेन्स इलेक्ट्रोन्स। भनेको यो केसमा हेर त, आर्गन को केसमा भ्यालेन्स इलेक्ट्रोन कतिवटा छ भन्दा यहाँ भ्यालेन्स सेल भनेको आउटर मोस्ट सेल भनेको यसमा थर्ड सेल। The third cell contain here 2 + 6 8 electron, so valence electron equals to 8 in case of argon। यो आर्गन को केसमा। त्यसै तिमी पोटासियम को एउटा एक्जाम्पल लिएर त, पोटासियम को एटोमिक नम्बर 19 हुन्छ भने यसको इलेक्ट्रोनिक कन्फिगरेसन 1s2 2s2 2p6 हो, 2p पछि 3s आउँछ, 3s2 3p6 र 3p पछि अब 4s आउँछ, 4s सब सेलमा चाहिँ एउटा इलेक्ट्रोन हुन्छ। अब हेर त यहाँ आउटर मोस्ट सेल भनेको 4 सेल हो, 4 सेल इज द आउटर मोस्ट सेल भनेको भ्यालेन्स सेल भनेको 4 सेल हो। तो भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ हेर त यहाँ। द भ्यालेन्स सेल कन्टेन्स अ सिंगल इलेक्ट्रोन, एउटा मात्र इलेक्ट्रोन छ, त्यसैले यसको भ्यालेन्स इलेक्ट्रोन इज इक्वल टु 1 भयो है त। आउटर मोस्ट सेल भनेको भ्यालेन्स सेल हो, भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनलाई हामी के भन्छौं भन्दा भ्यालेन्सी इलेक्ट्रोन्स भन्ने गर्छ। ल यो हो। अब भ्यालेन्सी चाहिँ के हो त भन्दा एबिलिटी अफ एलिमेन्ट। ध्यान दियो, भ्यालेन्सी, यो भ्यालेन्सी चाहिँ खासमा के हो त भन्दा द एबिलिटी अफ एन एलिमेन्ट, द एबिलिटी अफ एन एलिमेन्ट that can combine with another atom। The ability of an element that can combine with another atom is known as the valency। The ability of element is known as the valency। So this valency may be equal to number of valence electrons, that may be equal to number of valence electrons, याद राख है यो कुरा। भ्यालेन्सी भनेको नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन्स हुन सक्छ। कुन बेलामा भन्दा if number is less than or equal to 4। हेर, भ्यालेन्स इलेक्ट्रोन को नम्बर 4 छ अथवा भ्यालेन्स इलेक्ट्रोन को नम्बर 4 भन्दा बिलो छ भनेको 3 छ 2 छ 1 छ, त्यो अवस्थामा
भ्यालेन्सी भनेकै नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन हुन्छ, बुझ्यो? भ्यालेन्सी इक्वल टु नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन्स, बुझ्दैछौ? भ्यालेन्सी भनेकै नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन अनुसार भ्यालेन्सी इक्वल टु नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन्स। भ्यालेन्स इलेक्ट्रोन भनेको जस्ट अगाडि मैले बुझाएँ, आउटर मोस्ट सेलमा भएको इलेक्ट्रोनलाई भ्यालेन्स इलेक्ट्रोन भन्छ। र त्यो भ्यालेन्सी इक्वल टु नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन्स कुन बेला हुँदो रहेछ भन्दा इफ नम्बर इज लेस देन 4 or equal to 4, if it is equal to 4 or less than 4, भ्यालेन्स इलेक्ट्रोन 4 सँग इक्वल छ अथवा 4 भन्दा लेस छ भने त्यो बेलामा भ्यालेन्सी भनेकै नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन्स भन्ने हो। भ्यालेन्सी इक्वल टु नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन। तर सधैँ यही कन्डिसन हुँदैन, कहिलेकाहीँ तिमीले के पनि युज गर्नुपर्छ भन्दा 8 माइनस नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन्स, 8 माइनस नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन्स पनि तिमीले गर्नुपर्ने हुन्छ। 8 माइनस नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन्स यो चाहिँ कुन अवस्थामा भन्दा इफ दिस भ्यालेन्स इलेक्ट्रोन, नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन, भ्यालेन्स इलेक्ट्रोनको नम्बर है, यो नम्बर भन्दा के को नम्बर बुझौला भने भ्यालेन्स इलेक्ट्रोनको नम्बर, इफ नम्बर इज ग्रेटर देन 4, यदि 4 भन्दा ग्रेटर भयो भने चाहिँ के गर्ने, 4 भन्दा ग्रेटर भयो भने चाहिँ तिमीहरूले 8 माइनस नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन्स गरेर भ्यालेन्सी फाइन्ड आउट गर्ने। एउटा भ्यालेन्सी फाइन्ड आउट गर्ने तरिका यो, बुझ्यो? त्यस्तै अरू थुप्रै कुराहरू छन्, भ्यालेन्सीका अरू कुराहरू पनि छन्, म यहाँ गर्छु ल। यसलाई मैले अब डिलिट गर्छु। सेल अफ एन एटम, सबभन्दा बाहिरको सेल, जस्तो यहाँ थर्ड सेल आउटर मोस्ट सेल हो आर्गनमा, पोटासियमको केसमा 4 सेल आउटर मोस्ट सेल हो, त्यो भ्यालेन्स सेल हो। अब भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ भन्दा यहाँ आएर त यहाँ जम्मा 2 + 6 8 वटा इलेक्ट्रोन छ भ्यालेन्स सेलमा। त्यसैले भ्यालेन्स इलेक्ट्रोन आर्गनको लागि 8 हो, तर पोटासियमको लागि आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ हेर त, एउटा मात्रै छ। त्यसैले भ्यालेन्स इलेक्ट्रोन 1 हो, यसको भ्यालेन्स इलेक्ट्रोन 1 हो। सिमिलरली नेक्स्ट one is the valency. This valency is the ability of an element. Valency is the ability of an element that can combine with another atoms. So this can be calculated by using a relation. This relation you have to remind. Valency equal to number of valence electrons. That is possible if the number of valence electron is either equal to 4 or less than 4. Similarly, valency that may be 8 minus number of valence electron, but in which case, in which condition you have to remind, if number is greater than 4. यति मात्रै हैन, भ्यालेन्सी निकाल्ने थुप्रै तरिकाहरू छन्। त्यो थुप्रै तरिका मध्ये अब तिमीलाई भ्यालेन्स इलेक्ट्रोन दियो भने त निकाल्न सकिहाल्छ। भ्यालेन्स इलेक्ट्रोनको नम्बर हेरेर हैन, जस्तो सपोज गर न तिम्रो भ्यालेन्स इलेक्ट्रोन 7 छ, भ्यालेन्स इलेक्ट्रोन 7 छ भने भ्यालेन्सी कति भयो भन त, यो ग्रेटर देन 4 भयो नि त। त्यसैले भ्यालेन्सी भनेको 8 - 7 = 1 आउँछ। तर तिम्रो भ्यालेन्स इलेक्ट्रोन 2 छ भने के भयो भन त, यो त लेस देन 4 हो। लेस देन 4 भएकोले भ्यालेन्सी पनि कति हुन्छ भन त, यसको भ्यालेन्सी पनि कति हुन्छ, 2 नै हुन्छ। जस्तो 4 छ ल, मानिलिए 4 छ, नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन 4, so this is equal to 4. So in this condition valency also equal to 4. यो अवस्थामा भ्यालेन्सी पनि कति हुन्छ, 4 हुन्छ। एउटा यो तरिकाले तिमीले गर्न सक्छौ। अब त्यस्तै अर्को रुल के छ भन्दाखेरि यहाँ ध्यान दिऊ है, भ्यालेन्सी कुनै पनि एटमको भ्यालेन्सी अफ एन एटम, भ्यालेन्सी अफ एन एटम, भ्यालेन्सी अफ एन एटम इज इक्वल टु नम्बर अफ हाइड्रोजन एटम। ध्यान दिऊ है, अस्ति मैले भने न यो नम्बर अफ हाइड्रोजन एटम्स that combine with the valency of hydrogen atom that combines with the atom. जुन एटम को भ्यालेन्सी निकाल्ने हो नि त्यही एटम को भनेको।
भ्यालेन्सी अफ एन एटम भनेको नम्बर अफ हाइड्रोजन एटम्स दैट कम्बाइन विथ द एटम भनेको त्यो एटम जुन एटमले रियाक्सन गर्दैछ त्यो एटमको भ्यालेन्सी के हुँदो रहेछ भन्दा कतिवटा हाइड्रोजनसँग कम्बाइन गर्यो त्यसमा भर पर्यो। जस्तो इक्जाम्पल हेर NH3 हेर त यहाँ नाइट्रोजनले हाइड्रोजनसँग कम्बाइन गर्दैछ नि त, एउटा नाइट्रोजनले तीनटा हाइड्रोजनसँग कम्बाइन गर्यो, त्यसैले यहाँ नाइट्रोजनको भ्यालेन्सी कति भयो 3 भयो, बुझ्यो। त्यस्तै CH4 यसबाट हेर 1 कार्बन कम्बाइन्स विथ 4 हाइड्रोजन, that's why valency of carbon is how much 4, okay, valency of carbon is 4, बुझ्यो। त्यस्तै HCl हेर HCl, this chlorine combined with 1 atom of hydrogen, त्यसैले क्लोरिन को भ्यालेन्सी कति रहेछ, क्लोरिन combines with 1 atom of hydrogen, that's why valency of chlorine is 1. Similarly MgCl2, सरी हाइड्रोजन भएको चाहिँ हामी एक्जाम्पल ल हाइड्रोजन भएकोबाट चाहिँ हामी सल्भ गरौँ। जस्तो अर्को हामी HCl त भइगयो हैन, यस्तै थुप्रै हामी एक्जाम्पल लिन सक्छौँ। भनेको कुनै एउटा एटमसँग कतिवटा हाइड्रोजन कम्बाइन गर्दैछ त्यो हाइड्रोजनको एटमलाई भ्यालेन्सी भन्ने एउटा यो केस। त्यस्तै अर्को पनि रुल छ। अर्को तिमीहरूले के भन्न सक्छौ भन्दा नम्बर अफ क्लोरिन एटम्स, नम्बर अफ क्लोरिन एटम्स, नम्बर अफ क्लोरिन एटम्स दैट कम्बाइन विथ द एटम, त्यो नम्बर अफ क्लोरिन एटम्सबाट पनि निस्किन्छ। जस्तो इक्जाम्पल हेर क्लोरिन एटमबाट तिमीहरूले के गर्न सक्छौ भन्दा जस्तो MgCl2 हेर यहाँ र त 1 एटम अफ म्याग्नेसियम कम्बाइन्स विथ 2 एटम अफ क्लोरिन, भनेको एउटा म्याग्नेसियमले दुईटा क्लोरिनसँग कम्बाइन गर्दैछ, त्यसैले यो म्याग्नेसियमको भ्यालेन्सी 2 हो। त्यस्तै गरेर अल्मुनियम क्लोराइड AlCl3 हुन्छ हेर 1 अल्मुनियम कम्बाइन्स विथ 3 क्लोरिन, 1 अल्मुनियम कम्बाइन्स विथ 3 क्लोरिन, दैट्स व्हाई भ्यालेन्सी अफ अल्मुनियम इज 3, बुझ्यौ। त्यस्तै कार्बन टेट्राक्लोराइड भन्ने हुन्छ CCl4 भन्ने याद राखी छोड, कार्बन टेट्राक्लोराइड भनेर भन्नुपर्छ यसलाई, कार्बन टेट्राक्लोराइड हियर 1 कार्बन कम्बाइन्स विथ 4 क्लोरिन एटम्स, दैट्स व्हाई द भ्यालेन्सी अफ कार्बन इज 4। भनेको हेर त कुनै पनि एटमले कतिवटा क्लोरिनसँग कम्बाइन गर्दैछ त्यो काउन्ट गर्ने। 4 वटा क्लोरिनसँग कम्बाइन गर्दैछ यहाँ, त्यसैले भ्यालेन्सी 4, यहाँ 3 वटा क्लोरिनसँग कम्बाइन गर्दैछ त्यसैले भ्यालेन्सी 3, यहाँ 2टा क्लोरिनसँग कम्बाइन गर्दैछ त्यसैले भ्यालेन्सी 1। अर्को NaCl हेर त यहाँ NaCl कतिवटासँग भन्दा एउटा क्लोरिनसँग कम्बाइन गर्दैछ त्यसैले सोडियमको भ्यालेन्सी 1। क्लोरिन एटम काउन्ट गरेर पनि भ्यालेन्सी पत्ता लाग्दो रहेछ। कृति चाहिँ भनिदिन्छु अझै ट्वाइस द नम्बर अफ अक्सिजन एटम हेर है, 2 times the number of oxygen, अक्सिजनसँग पनि कम्बाइन गरियो तर त्यहाँ चाहिँ 2 times भयो हेर, 2 times the number of oxygen that combines with an atom। ल पहिले एउटा एटमसँग कतिवटा अक्सिजन कम्बाइन गर्दैछ त्यो निकाल्ने अनि त्यसको ट्वाइस गर्ने क्या, डबल गर्ने, त्यो चाहिँ भ्यालेन्सी हुन्छ। अक्सिजनको केसमा चाहिँ ट्वाइस गर्न बिर्सिनु हुँदैन रहेछ। जस्तो तिमी यसरी हेर त यहाँ Fe2O3 छ नि, यसमा हेर त यहाँ तिमी के बुझ्छौ भने 2Fe एटम कम्बाइन्स विथ कति भन त 2Fe एटम्स कम्बाइन्स विथ 3 अक्सिजन हो कि हैन भन है। अहिले एउटा 2O5 ल, अब व्हाट इज द भ्यालेन्सी अफ X भनिदिन्छ नि त। अब तिमीले त्यही गर्नु पर्यो। यहाँबाट तिमीले जान्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि 2 एटम अफ X combines with 2 atom of oxygen combines with how many oxygen? 5 oxygen atoms। यो त क्लियर छ नि। 1 atom of X combines with कति भन त 5/2 oxygen भयो नि त एटम। त्यसैले अब X को भ्यालेन्सी कति भयो त, भ्यालेन्सी अफ X चाहिँ कति भयो भन त अब
अघिको डेफिनेसन अनुसार भ्यालेन्सी अफ X इज इक्वल टू twice the number of oxygen that combine with one atom of any element. Okay, so twice this number means what? 5/2 into 2. For the 2 cancel भयो, भ्यालेन्सी कति आयो भने त 5. अब बुझ्यो भने कसरी निकाल्ने भन्दा त डाइरेक्ट कुनै एटमले कतिवटा क्लोरिन सँग कम्बाइन गर्दैछ त्यो नम्बर पनि भ्यालेन्सी हुँदो रहेछ, कतिवटा हाइड्रोजन सँग कम्बाइन गर्दैछ त्यो नम्बर पनि भ्यालेन्सी हुँदो रहेछ। तर अक्सिजनको केसमा चाहिँ डाइरेक्ट नम्बर हुँदैन रहेछ। एउटा एटमले कतिवटा अक्सिजन सँग कम्बाइन गर्छ पहिले त्यो निकाल्ने अनि त्यसको ट्वाइस गर्ने, त्यो चाहिँ भ्यालेन्सी हुँदो रहेछ। जस्तो मैले एउटा गर्दै नि, बुझ्यो कुरा? बुझ्यो नि हैन? ल हो, यसरी पनि तिमीहरू भ्यालेन्सी निकाल्न सक्छौ। करुणा